नमस्कार साथी प्रदेशका ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म सुषमा श्रेष्ठ। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। यमपञ्चको 5औं दिन अर्थात् आज भाइटिका दिदी बहिनीबाट दाजुभाइको दीर्घायु सुख तथा समृद्धिको कामना गर्दै टीका लगाइयो। चाडपर्वको समयमा प्रयोग हुने माटोका पाला लगायत भाडा बिक्रीमा कमी, आधुनिक भाडाको प्रयोग बढेको प्रति व्यवसायीको चिन्ता। बेमौसमी वर्षासँगै आएको बाढीले तिहारका लागि अति आवश्यक मध्येको 100 सयपत्री फूलको उत्पादनमा प्रभाव। सुनसरीको यी छरी क्षेत्रमा कृषक मर्कामा। र चाडपर्वमा मूल्य वृद्धि भएपछि सीमावर्ती जिल्लाका बासिन्दा भारतीय बजारमा किनमेल गर्न बाध्य। सरकारको अनुगमन नहुँदा सर्वसाधारण मर्कामा। आजको प्रदेश समाचार सुरु गरौं। यमपञ्चकको अन्तिम दिन भाइटिका आज दिदी बहिनी तथा दाजुभाइको दीर्घायु सुख तथा समृद्धिको कामना साथ भाइटिका लगाएको सम्बन्धी प्रसङ्गबाट। यमपञ्चको अन्तिम दिन आज हिन्दूहरूले परम्परा अनुसार दिदी बहिनीबाट दाजुभाइको दीर्घायु सुख तथा समृद्धिको कामनाका लागि भाइटिका लगाएका छन्। यस वर्ष भाइटिकाको उत्तम साइत बिहान 11:02 थियो। साइतको समय भनिए पनि भाइटिका दिनैभर लगाउन कुनै फरक नपर्ने पनि समितिले प्रश्न पारेको छ। दिदी बहिनीले आफ्ना दाजुभाइलाई टीका लगाइदिँदा धार्मिक विधि अनुसार मण्डप बनाए अष्ट चिरञ्जीवीका साथै यमराज र यमुनाको पूजा गरी कहिले नसुक्ने तेलको घेरा हाली नउइलाउने मखमली, सयपत्री र दुबोको माला लगाई चिराईको कामना गर्ने गर्दछन्। पौराणिक मान्यता अनुसार यमुनाले आफ्ना दाजु यमराजलाई यस दिन विशेष सम्मानपूर्वक पूजा आजा सहित भाइटिका लगाएको सम्झनामा यो परम्पराको सुरुवात भएको मानिन्छ। टीकामा साइतको प्रत्येक 7 वा 5 रङ प्रयोग गरिनुका साथै दाजुभाइलाई सगुन, मिठाई, फलफूल, ओखर, कटुस, मसला तथा सेलरोटी खुवाउने प्रचलन छ। देशैभर तथा विदेशमा पनि दिदी बहिनीले टीका लगाइदिएपछि दाजुभाइले पनि आफ्नो गच्छे अनुसार उपहार तथा दक्षिणा दिएर उनीहरूको अटल सौभाग्य, सुख, समृद्धि र चिराईको कामना गर्दै भाइटिका लगाएका छन्। यस दिन यमलोकका राजा यमराज पनि आफ्ना दूतहरूका साथ बहिनी यमुनाकोमा आराम गर्न र टीका लगाउन आउने पौराणिक विश्वास छ। अबको पालोमा माटोका पाला लगायत भाडा बिक्रीमा कमी आएपछि माटो व्यवसायी चिन्तित भएको समाचार प्रस्तुत गर्दैछौं। चाडपर्वको समयमा प्रयोग हुने माटाका पाला लगायत भाडा बिक्रीमा कमी आएपछि माटो व्यवसायी चिन्तित बनेका छन्। आधुनिकतासँगै प्लास्टिक तथा अन्य भाडाहरू बजारमा आएपछि माटोका भाडाहरू बिक्रीमा कमी आएको हो। बजार तथा गाउँमा माटोको भाडाको माग घट्दै गएपछि माटो व्यवसायीलाई जीवन निर्वाह गर्न पनि समस्या भएको छ। एक रिपोर्ट। सुनसरीको इटहरी उपमहानगरपालिका इनरुवा लगायत विभिन्न क्षेत्रमा पाला, दियो, खुत्रुके लगायत माटाका सामग्रीहरू निर्माण गरी बिक्री वितरण हुँदै आएको छ। स्थानीयहरूले निर्माण गरेका माटोका सामग्रीहरू बेचबिखन गरी घर खर्च चलाउँदै आएका छन्। तर बाउबाजेदेखि गर्दै आएको पेसा पछिल्लो समय सङ्कटमा पर्दै गएको छ। परापूर्वकालदेखि घरेलु विधिबाट उत्पादन हुने यस्ता सामग्रीको छुट्टै महत्त्व छ। तर पछिल्लो समय बनिबनाउ सामग्री बजारमा आउन थालेपछि माटोका भाँडा निर्माणकर्ता र थोक विक्रेता समस्यामा परेका छन्। गत वर्षको तिहारमा पनि बेच्नुभयो होला है? कति जतिको बेच्नुभयो याद छ? त्यस्तो त याद छैन। कति बेचिन्छ त्यो अब हाम्रो खाना पिना नि खर्च गर्दा नि बराबर भयो। माटोहरू पनि टाढादेखि ल्याउनु पर्थ्यो, चक्राहरू पनि आफै दिनु पर्थ्यो। केही अब उताबाट सहयोग पाएको भए त राम्रो हुन्थ्यो। चक्राहरूको पनि 30,000 35,000 परिहाल्छ। माटो पनि टाढा भयो, भाडा 13-14 हजार माटो ल्याउनु परिहाल्छ। त्यहाँबाट सडक किन्दाखेरि धेरै पर्छ हामीलाई। केही वर्ष पहिलेसम्म माटोका भाँडा खरिदका लागि व्यवसायी निर्माण स्थलमा पुग्ने गर्दथे। तर अहिले आधुनिक भाँडा बजारमा आएसँगै माटोका भाँडाको माग घटेको छ। बजारमा लगेर बिक्री गर्दा समेत सोचे अनुसार बिक्री नहुने गरेको उनीहरूको
गुनासो छ। पहिलाको भन्दा त अहिले निकै घट्यो भने पहिला त प्राय युज गर्ने हुनुहुन्थ्यो होइन। गुवाहरू छिमेकीहरू पनि हाम्रो छ। माटोको भाँडामा पहिला मासुहरू पकाएर खाने गरेको थियो, खानाहरू पकाएर। अहिले छैन त्यस्तो व्यापार बिजनेस। प्रयोगकर्ताहरू पनि बनिबनाउ सामानप्रति बढी आकर्षित हुने गरेका छन्। माटोको सामान जस्तो नभए पनि अन्य सामानको खरिदमा आर्थिक बचत हुने र पटक पटक प्रयोगमा आउने भएकाले पनि उपभोक्ताहरू बजारका सामानप्रति आकर्षित भएका हुन्। अलिक प्लास्टिकको सामान चाहिँ अलिक सस्तो, अलिक धेरै उ गर्ने हुनाले त्यो यो फुटेर नजाने हुनाले त्यसले गर्दाखेरिमा हामी यहाँ यो माटोभन्दा अर्कोमा प्रयोग गर्न सुरु गरेको। बजारमा पाइने आधुनिक सामान बहुउपयोगी र मितव्ययी भए पनि माटोको सामानसँग दाँच्न नहुने धेरैको बुझाइ छ। तर माटोका भाँडा संरक्षणमा कुनै निकायले चासो नदिँदा माटोका भाँडा मात्र नभई पुर्ख्यौली पेसा नै सङ्कटमा पर्ने देखिएको छ। प्राइम एचडीका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा फेरि पनि स्वागत छ। अबको पालोमा सुनसरीमा बेमौसमी वर्षासँगै आएको बाढीले सयपत्री फूलको उत्पादनमा प्रभाव परेको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौँ। बेमौसमी वर्षासँगै आएको बाढीले तिहारका लागि अति आवश्यक मध्येको एक सयपत्री फूलको उत्पादनमा प्रभाव परेको छ। सुनसरीको इटहरी सहितका क्षेत्रमा लगाइएको सयपत्रीको उत्पादनमा प्राकृतिक प्रकोपले वितण्डा मचाएपछि कृषक चिन्तित बनेका हुन्। एक रिपोर्ट। सुनसरीको इटहरी उपमहानगरपालिका वडा नम्बर 3 मा सृजनशील उद्यमी महिला कृषक समूहले गत वर्षदेखि सयपत्रीको खेती गर्दै आएका छन्। महिलाहरू समूहमा आबद्ध भएर फूल खेती गरेको पहिलो वर्ष आशातीत आम्दानी भयो। तर यो वर्ष कोरोना महामारी र अविरल वर्षाका कारण आएको बाढी तथा हावाहुरीले फूल खेतीमा प्रभाव परेको छ। गत वर्ष झण्डै आधा बिघा क्षेत्रफलमा महिलाहरूले फूल खेती गरेका थिए। सोही ठाउँमा उत्पादित फूलको बिक्रीबाट उनीहरूले झण्डै 3 लाखको आम्दानी गरे। तर अहिले फूल खेतीको क्षेत्रफल विस्तार भए पनि आम्दानी कम भएको भन्दै महिलाहरू चिन्तित बनेका छन्। सृजनशील कृषि उद्यमी महिला समूहको म सदस्य। यो चाहिँ हामीले पोहोरदेखि थालनी गरेको 2 वर्ष भयो यो फूल रोपेको। अब पोहोर चाहिँ अलिक राम्रै थियो, फूल राम्रै ठिकै आम्दानी भएको थियो होइन। यसपालि चाहिँ अब बिरुवा पनि खासै राम्रो परेन हाम्रो नर्सरीबाट पनि, अनि पानीले गर्दाखेरि पनि खासै राम्रो देखिँदैन बिरुवा चाहिँ पोहोरको तुलनामा। त्यही पनि अलिअलि अब हेरौँ अब कस्तो हुन्छ, बजार भाव कस्तो छ। प्राकृतिक प्रकोपले मात्रै होइन सरकारले पनि आफूहरूलाई साथ नदिएको उनीहरूको गुनासो छ। इटहरी उपमहानगरपालिकाले उपमेयर आत्मनिर्भर कार्यक्रम अन्तर्गत 2500 सयपत्रीका बेर्ना दिने बाहेक अन्य कुनै निकायबाट आफूहरूलाई सहयोग नभएको समूहकी सहसचिव ज्ञानु अधिकारी बताउँछिन्। तर यो सहयोग मात्रैले आफूहरूलाई नपुग्ने उनीहरूको भनाइ छ। अब बेर्ना मात्रै होइन समय समयमा आउने यस्ता विपत्तिको सामना गर्न र अन्य प्राविधिक सहयोग पनि सरकारबाट आफूहरूलाई हुनुपर्ने उनको माग छ। हामीलाई चाहिँ यो आत्मनिर्भर उपमेयर इटहरी महानगरपालिकाबाट सहयोग गर्नुभएको छ होइन। 2500 बिरुवा उहाँले हामीलाई सहयोग गर्नुभयो। त्यहाँभन्दा उता चाहिँ अब हामीलाई केही सहयोग छैन। अब हामीलाई गुडमेल भनौँ, दबाई पानी भनौँ, मलजल भनौँ, अब त्यसमा हामीलाई केही सहयोग छैन होइन। त्यहाँभन्दा नि अर्थको सिँचाइको पनि हामीलाई एकदम समस्या छ। अब त्यहाँभन्दा पनि हामीलाई अर्थकै केही सहयोग गरिदिए, सरकारले हेरिदिए राम्रो हुन्थ्यो भन्ने हाम्रो विचार। यता उपमहानगर भने आफ्नो सहयोगलाई वार्षिक रूपमा बढाउँदै लैजाने बताउँछ। अहिले आफूहरूले सहयोगको आवश्यकता पहिचान गरिरहेको र आगामी वर्ष अन्य प्राविधिक सहयोगमा पनि आफ्नो ध्यान जाने उपमहानगरकी उपमेयर लक्ष्मी गौतम बताउँछिन्। बेर्नाको समस्या समाधानका लागि आगामी वर्ष बेर्ना उत्पादन सम्बन्धी तालिम समेत प्रदान गर्ने उनको प्रतिबद्धता छ। अब हामीले पहिलो कुरा उहाँहरूलाई अब हामी बेर्ना बनाउन सिकाउँछौँ होइन। बेर्ना तयार कसरी गर्ने, नर्सरी सयपत्रीकै नर्सरी कसरी तयार गर्ने भनेर हामी त्यो सिकाउँछौँ। अनि अर्को 12 महिना कसरी फुल उत्पादन गर्ने
उहाँहरूले अहिले 1 बिघा जग्गामा लाउनु भएको छ, तर थोरै 3-4 कट्ठा जग्गामा चाहिँ 12 महिना लगाउनु भने थोक फुल चाहिँ माला चाहिँ बिक्री भइरहन्छ क्या। कहिले कसको बिहा हुन्छ, गाडी सजाउन के गर्न, कसकोमा पूजा हुन्छ, कतै कार्यक्रमहरू हुन्छ, फुल चाहिँ सधैँभरि इटरीमा चाहिँ बिक्री भइरहन्छ। अहिले इटरीमा बिक्री हुने फुल इन्डियाबाट आउँछ। त्यसले गर्दा अब 1 बिघै जग्गाको फुल त सधैँभरि नबिक्ला, 5-7 कट्ठा जग्गामा सधैँभरि लाउनु भयो भने बिक्छ। त्यसले गर्दा नर्सरी बेर्ना पनि तयार गर्दै जाने, रोप्दै जाने, अनि तयार भएको फुल बिक्री गर्दै जाने, अनि फेरि त्यसलाई खाली भएको जग्गामा त्यसको समय सकेपछि फेरि अरू नयाँ बेर्ना सार्दै जाने गरी त्यसरी रिले गर्नुपर्छ। तिहारको समयमा घर सजाउनेदेखि पूजाआजाका साथै दिदीबहिनीले दाजुभाइ तथा दाजुभाइले दिदीबहिनीलाई मखमली र सयपत्रीका माला लगाइदिने गरेकाले पनि तिहारको समयमा सयपत्री तथा मखमली फुलको माग अधिक हुने गरेको छ। नेपाली बजारमा यस वर्ष पर्याप्त मात्रामा तिहारका लागि फुलहरू नपाउने अवस्था देखिएपछि भारतीय बजारबाट आएको माला महँगो मूल्य तिरेर प्रयोग गर्न आम सर्वसाधारण बाध्य बनेका छन्। प्राइम एचडीका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। प्रदेश समाचारमा फेरि पनि पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा फेरि पनि स्वागत छ। अब अन्तमा बारामा चाडपर्वका समयमा उपभोग्य वस्तुको मूल्य वृद्धि भएपछि सर्वसाधारण मारमा परेको सम्बन्धी प्रसङ्ग जोड्दैछौँ। चाडपर्वको समयमा उपभोग्य वस्तुको मूल्य वृद्धि भएपछि सीमावर्ती जिल्लाका उपभोक्ताहरू भारतीय सीमा बजारमा सामान खरिद गर्न जान बाध्य छन्। व्यवसायको मनोमानी मूल्य वृद्धिका कारण उपभोक्ता मारमा पर्दै आएका छन्। चाडपर्वको समयमा हुने मूल्य वृद्धिको प्रभावकारी अनुगमन नहुँदा उपभोक्ताहरू मारमा पर्दै आएका छन्। एक रिपोर्ट। चाडपर्वको समयमा बाराका विभिन्न स्थानीय तहमा रहेको हाट बजारमा नियमित र प्रभावकारी अनुगमन नहुँदा उपभोग्य वस्तुको मूल्य वृद्धि हुने गरेको छ। व्यवसायहरूले मनोमानी ढङ्गले मूल्य वृद्धि गरेपछि उपभोक्ताहरू मारमा पर्दै आएका छन्। जिल्लाका बजार तथा हाट बजार क्षेत्रमा आकाशिँदो मूल्य भएपछि उपभोक्ताहरू भारतका सीमावर्ती बजारमा जान बाध्य छन्। किनमेलका लागि भारतीय बजारमा जाने गरेका कारण बाराका स्थानीय बजारमा व्यापार घट्न थालेको छ। कोरोना संक्रमणको जोखिम कम भएसँगै सीमा नाकामा सहज भएको छ, जसका कारण भारतीय बजारमा नेपाली ग्राहकको भिड बढेको छ। कलैयाका व्यापारीका अनुसार विगतको समयमा कलैया बजारमा चाडपर्वको समयमा निकै चहल पहल हुने गर्थ्यो, तर यस वर्ष सीमा नाका खुल्ला भएका कारण नेपाली बजारमा कम व्यवसाय भएको व्यापारीको गुनासो छ। धनतेरस के समय बा, जैसे पबनी छठ तिहार के समय बा, जेंगे चाहिए ओंगे हमनी के व्यापार नहीं के होकत। इंडिया यहाँ से नजीक बा, पूरा लोग इंडिया जाके किन के लिया होता। ई प्रशासन प्रहरी के टाइट ना भइला के कारण हो। नेपाली बजारमा व्यवसायीहरूले मनोमानी उपभोग्य वस्तुको मूल्य वृद्धि गरेपछि भारतीय बजारमा जान बाध्य भएको सर्वसाधारणको गुनासो छ। स्थानीय बजारमा प्रशासन तथा पालिकाहरूले प्रभावकारी अनुगमन नगरेका कारण व्यवसायीले मनोमानी मूल्य लिने गरेको उपभोक्ताको गुनासो छ। आज पबनी के दिन बाटे त 200 में न त 150 में सस्ता पहले सस्ता रहलै, अखन त महँगाई पबनी के चलते गाउँ घरको आफ्नो नगरको बजारमा किनमेल नगरिकन हामी पारी जान्छौँ कि हामीले सस्तो परोस्, तर त्यो अवस्था अहिले छैन। पहिला अर्कै थियो, अहिले अर्कै छ। त्यहाँ तपाईँको हामीले जाँदाखेरि 100 रुपियाँ नेपाली दियो भने त्यहाँ तपाईँको कोही 55 मा लिन्छ, कोही 85 मा लिन्छ, 4 रुपियाँ 5 रुपियाँ बट्टा लिन्छ। त्यो हिसाबले हामीले अब तपाईँको यातायात खर्च पनि बढ्छ। उता जिल्ला प्रशासन कार्यालय बाराले पालिकामा भएका बजारहरूमा नियमित अनुगमन गर्दै आएको दाबी गरेको छ। व्यवसायले मनोमानी मूल्य वृद्धि गरी उपभोक्ता ठगिएको प्रमाण पेश गरे आवश्यक कारबाही गर्ने प्रशासनले जनाएको छ। बोर्डर नजिक भएकाले अब यताको नेपाली उताको नेपाली यता आउने जाने त नाता हुन्छ। त्यसकारण जाँदा आउँदा केही मान्छे खरिद गरेर सामान्य चिनी तेल सेल गर्छ। त्यो मामला हामीले धेरै अब पर्सनल युजको लागि धेरै टाइट गरेका छैनौँ, तर जुन हिसाबमा व्यापारिक प्रयोजन ल्याउँछ भने हामी त रोक्छौँ। र नेपाल प्रहरीले अब सशस्त्र प्रहरीले जफत गरेको अवस्था तपाईँले बुझ्नु भयो। त्यहाँ अहिले पनि हिजो पनि तपाईँ 7 किलो बराबरको चाहिँ सुन चाँदीको के भन्छ चाँदीको गहना बनाएर ल्याएको थियो, त्यो हामीले सिज गरिसकेका छौँ। बजारहरूमा कालोबजारी भइरहेको भेटिए खबर गर्न प्रशासनले उपभोक्ताहरूलाई आग्रह समेत गरेको छ। बारामा नियमित रूपले अनुगमन भए पनि प्रभावकारी नहुँदा उपभोक्ताहरू मारमा पर्दै आएका छन्। त्यसैले चाडपर्वको समयमा हुने मूल्य वृद्धि रोक्न प्रशासनले प्रभावकारी अनुगमन गरी कारबाही गर्न जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
यमा पञ्चकको 5औं दिन अर्थात् आज भाइटिका दिदी बहिनीबाट दाजुभाइको दीर्घायु सुख तथा समृद्धिको कामना गर्दै टीका लगाइयो। चाडपर्वको समयमा प्रयोग हुने माटोका पाला लगायत भाँडा बिक्रीमा कमी, आधुनिक भाँडाको प्रयोग बढेको प्रति व्यवसायीको चिन्ता। बेमौसमी वर्षासँगै आएका बाढीले तिहारका लागि अति आवश्यक मध्येको एक सयपत्री फूलको उत्पादनमा प्रभाव, सुनसरीको इटहरी क्षेत्रका कृषक मोर्कामा। र चाडपर्वमा मूल्य वृद्धि भएपछि सीमावर्ती जिल्लाका बासिन्दा भारतीय बजारमा किनमेल गर्न बाध्य, सरकारको अनुगमन नहुँदा सर्वसाधारण मर्कामा। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।